सीमा स्तम्भ अवलोकन पश्चात फर्कदा पनि उत्तिकै कठिन भयो। घुरी लागिरहेको हुन्छ, छाता फर्काएर हैरान, हात छिराएर काक्रा कुकुरुक भइसकेको हुन्छ, छातै समाउन नसक्ने गरी। बल्ल तल्ल हामी लप्ची गाउँमा आइपुग्छौँ। अब चाहिँ लाग्छ हामीले विजय प्राप्त गर्यौँ प्रकृतिको चुनौती सामु। लप्चीवासीसँग केही बेर भलाकुसारी हुन्छ। उनीहरूले सीमा अनुगमनका लागि सदरमुकामबाट नेताहरू आएकोमा खुसी हुँदै विभिन्न समस्याको पोको पनि एकसाथ उठाउँछन्। सरकारले अलि हेर्नु भन्ने यसो कुरा मिलेर मिना गर्नुपर्ने भन्ने अब समस्या छ होइन। सबै हल गरिदिनु पर्ने हामीले हेर्नुपर्ने भावमा सेवन दिएर कतिको आधार छ सेभेन दिएर हामीले आधार छ अहिले के भएर भन्नु भयो है कागज पत्रहरू सानो कागज हुन्छ अहिले त्यसले पनि दिनु भन्ने चाहिने मान्छेले भन्दो रहेछ अनि त्यस्तो नेपालले भयौँ अनि हामीहरू बाटो के भन्दा त हामी गरिदिन्छौँ भन्ने त्यस्तो भन्दो रहेछ क्या। खास अब सरकारले यहाँ हेर्नुपर्छ, अब हामीलाई सरकारले हेर्दैन रहेछ, अब यहाँ समस्या त्यति समस्या छ है, के गर्नुपर्छ बाटो बाटो छैन अनि केही बाटो त त्यसो पाँदा हिँड्ने बाटो जस्तो छ बितेर अनि नेपाल सरकारले हेर्नु पुल छैन, हामीले खोलाको साँगो सबै खोलाले गएर यति समस्या पऱ्यो अनि सिमन यहाँ खास सभामा हेर्नुपर्छ। अब यसो चुल्टो बानेको मान्छे गयो भने उनीहरू हाम्रो दुर्गा जिल्ला दुर्गामा एक हप्ता दस दिन बसेर अनि पनि उनीहरूले मान्दैन, एकदम गाह्रो छ। अब यहाँबाट दुर्गा हिँड्नु चार पाँच दिन लाग्छ अनि त्यो कारणले हामीले चाहिँ यो हाम्रो नेपालको ठाउँमा चाहिँ नेपालको जुन सरकार हाम्रो पार्टी आज पार्टी आउनुभएको एकदम हामी खुसी भएको। नानी त्यहाँनिर चाहिँ किन गाह्रो परेको? किनभने हामी चाहिँ बोटे भनेर हामीले उनीहरूले चाहिँ बोटे भनेर अब फलाको बोटे है त टिकेको बोटे भनेर हामीले त्यसो गरेर उनीहरूसँग मान्छे चिन्यो भने उनीहरूले दिने गाह्रो मान्छ। अब यो चाहिँ हामी अब अहिले हाम्रो नयाँ नेपालले चाहिँ यो चाहिँ हामीले एकदम सुविस्ता भयो भने एकदम खुसी छ। हामी यहाँबाट अब इन्डिया जानुपर्ने यता चाइना जानुपर्दाखेरि नागरिक नभए भने हामीले समाउँछ त्यस्तो गाह्रो छ। अब हामीले चाहिँ यो लप्चीको बासिन्दा सबै यो चौरी पालनलाई चाहिँ हामीले चाहिँ चाइनामा चाहिँ बसै बिसी घिउ हामीले चाहिँ उनीहरूले चाहिँ कर तिर्नुपर्ने यो चाहिँ हामीले चाइना सरकारले चाहिँ भन्नुहुन्छ हामीले चाहिँ यो नेपाल सरकारले चाहिँ तिमीहरूले चाहिँ यता मिलाउनु सक्यो भने अनि हामीले चाहिँ यो सोध्छु फ्री गर्छु भनेर चाहिँ उहाँहरूले चाहिँ भन्नु भएको छ। तर नेपाल सरकार अहिलेसम्म चाहिँ हामीले असर गरेको छैन, त्यो भन्नाले चाहिँ हामी अब सकेसम्म हामी डेलिगेसन जानेको पनि तयारीमा अब हामीले जोड गर्दैछौँ। हामी पुनः गुम्बा फर्कँदा झमक्कै भइसकेको हुन्छ।
बिहान उठेर छ्याङ्ग खुलेको मौसममा दृश्यावलोकन गर्दा भने हिँडाइको दुःख एकसाथ फुलिन्छ चारैतिरको हिमाली दृश्यले। बिहानी घामको झुल्काले टलक्क टल्केर चाँदी झैँ भएको थियो हिमाल। यात्राले विराम पाउँछ। हामी बिहानै त्यहाँबाट फर्कन्छौँ र बेलुका लामो आइपुगेर बिहानै सर्वप्रथम गर्छौँ। भ्रमणको उपलब्धिबारे स्थानीय विकास अधिकारी यसो भन्नुहुन्छ। एउटा निर्णय भएको थियो यो जिल्लामा सञ्चालित योजनाहरूको अनुगमन प्रभावकारी रूपमा गर्ने भन्ने निर्णय हुन्थ्यो। त्यही निर्णय अनुसार एउटा योजनाहरूको स्थलगत अनुगमन गर्ने, त्यसमा चाहिँ परेका समस्याहरूको चाहिँ बुझ्ने भन्ने कुरा चाहिँ निर्णयका साथ हामी सर्वदलीय सर्वपक्षीय चाहिँ एउटा त्यसमा अवश्य साथ राजनीतिका सबै पदाधिकारीहरू चाहिँ त्यसमा इन्भल्भ हुनुहुन्थ्यो। र चाहिँ हामीले जुन क्षेत्रतिर हामी गयौँ त्यो क्षेत्रमा प्रशासनिक संयन्त्रबाट पनि कोही पनि लगानी राइन्द्र त्यहाँ नपुग्ने त्यहाँ जनताको चाहिँ पहुँच पुगेन भन्ने कुरा गुनासोहरू आएको थियो। त्यसैले राजनीति दलले उत्तर लेख जुन दुर्गम क्षेत्र छ दुर्गम क्षेत्रको चाहिँ योजनाहरूको पनि अध्ययन अवलोकन गर्ने र त्यहाँको चाहिँ जनताहरूको चाहिँ वस्ती स्थिति अब सामाजिक आर्थिक अवस्थाहरूको पनि अवलोकन गर्ने उद्देश्यका साथ चाहिँ हामीहरू सर्वपक्षीय टोली चाहिँ लामो भएर भविष्यप्रतिर हामी लागेको हो। र चाहिँ जुन उद्देश्यले के अरे जिल्ला विकास समितिले अनुगमन भ्रमणको आयोजना गरेको थियो त्यो अनुसार चाहिँ त्यो अनुसार हामी धेरै कुराहरू चाहिँ जुन टोलीले जुन विभिन्न क्षेत्रमा गएर चाहिँ अध्ययन अवलोकन गऱ्यो त्यसले गर्दा त्यहाँको वस्तु स्थितिको बारेमा पनि जिल्ला विकास समिति राजनीतिलाई चाहिँ जानकारी भयो। र चाहिँ यसबाट चाहिँ जुन अनुगमन हुँदो रहेछ भन्ने जुन एउटा जिल्लाव्यापी रूपमा चाहिँ प्रचार प्रसार भयो त्यसले चाहिँ यो सञ्चालित योजनाहरूमा पनि एउटा सकारात्मक प्रभाव पर्ने भएको चाहिँ देख पाएको छ। चरिकोटमा फर्किएपछि राजनैतिक दलका नेताहरूले त्यहाँको वस्तुस्थिति र समस्याका बारेमा संयुक्त प्रतिवेदन बनाएर पत्रकार सम्मेलन गरी सार्वजनिक गर्छन्।
यसरी एउटा फरक र सार्थक यात्राले विश्राम पाउँछ।